आलु नेपालको एउटा प्रमुख बाली हो। करिब 10 लाख हेक्टरमा आलुको खेती गरिएको छ भने यसको उत्पादकत्व 8.6 मेट्रिक टन प्रति हेक्टर रहेको छ। देशका करिब 1/3 जनसङ्ख्या खास गरी उच्च पहाडमा यसलाई खाद्यान्न बालीको रूपमा प्रयोग गरेको पाइन्छ। तर आवश्यक गुणस्तरीय आलु बिउ नपाउनु आलु उत्पादनको लागि एक प्रमुख समस्या रहेको छ। परम्परागत रूपमा धेरैजसो कृषकहरूले आलुको दाना नै बिउको रूपमा प्रयोग गर्दछन्। साथै आलुको दानाहरूलाई काटेर पनि बिउको रूपमा प्रयोग गर्ने गरिएको छ। दाना काटेर रोपिदा त्यसमा भाइरस तथा अन्य रोगहरूको मात्रा बढ्न गई आलुको पछिल्लो पुस्ताहरूमा बिउको गुणस्तर र उत्पादन घट्दै जान्छ। हाम्रो देशको तराईका मैदानहरूमा भाइरस बढी मात्रामा लाही किराबाट फैलिएको देखिन्छ। यस्तो अवस्थामा बेला बेलामा कमसल खालको बिउको सट्टामा असल खालका बिउ रोप्ने गरिन्छ। राष्ट्रिय बाली उत्पादन कार्यक्रम अन्तर्गत आलु बाली अनुसन्धान कार्यक्रमले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रही उच्च गुणस्तर तथा रोगरहित बिउ उत्पादन गर्ने उद्देश्य राखी कार्य गरिरहेको छ र साथै उत्पादनमा आइपर्ने समस्याहरूका सम्बन्धमा उपयुक्त प्रविधिको लागि अनुसन्धान पनि गरिरहेको छ। सन् 1990 देखि आलुबाली अनुसन्धान कार्यक्रमले प्री बेसिक सीड उत्पादन गरिरहेको छ, जसको उद्देश्य रोगी र पुराना बिउलाई विशेष पकेट क्षेत्रमा निरोगी र नयाँ पुस्ताबाट विस्थापित गर्नु हो। पीबीएस बिउ भन्नाले रोगरहित साना दानाहरू हुन् जुन इन भिट्रो बिरुवाबाट सिफारिस गरिएका जातहरूलाई नियन्त्रित वातावरणमा उत्पादन गरिन्छ। पीबीएस उत्पादन गर्दा आलुको जातलाई भाइरस रहित गर्नुपर्ने हुन्छ। यसलाई थर्मोथेरापी कम मेरिस्टिम एक्सिजन प्रविधि मार्फत गरिन्छ। यसका लागि बिउ आलुहरूलाई टुसाउन दिई 36 डिग्री सेन्टिग्रेड तापक्रममा 2 हप्ता राखी थर्मोथेरापी गरिन्छ। यसपछि टुसाहरूलाई दानाबाट छुटाई डिटर्जेन्ट अर्थात् विष संक्रामक युक्त पानीमा धोइन्छ। त्यसपछि 1% क्याल्सियम हाइपोक्लोराइडले 10 मिनटसम्म सर्फेस स्टेरिलाइज अर्थात् बाहिरबाट निसंक्रामक गरिन्छ। मेरिस्टिम प्रविधिको लागि मेरिस्टिम एक्सिजन चेम्बरलाई अल्ट्राभायोलेट किरणले 20 मिनटसम्म स्टेरिलाइज गरिन्छ। सर्फेस स्टेरिलाइज गरिसकेपछि टुसालाई अल्ट्राभायोलेट किरणबाट स्टेरिलाइज गरिएको चेम्बरमा राखी कम्तीमा 3 पटक स्टेराइल डिस्टिल वाटरले पखालिन्छ। त्यसपछि स्टेरियोस्कोपिक माइक्रोस्कोपको प्रयोग गरी टुसाको टुप्पो 0.2 देखि 0.3 मिलिमिटर व्यास हुने गरी काटेर तरल कल्चर मिडिया भएको टेस्ट ट्युब भित्र रहेको फिल्टर पेपर ब्रिजको टुप्पोमा राखिन्छ। यसरी मेरिस्टिमलाई 3-4 किलो लक्स प्रकाश र 20 डिग्री सेन्टिग्रेड तापक्रम भएको इन्क्युबेसन कोठामा राखी कल्चर गरिन्छ। केही हप्तापछि यो हरियो हुन गई डाँठ र पातहरू आउन थाल्दछन्। त्यसपछि यसलाई ठोस अगर मिडियामा जरा हाल्न र बिरुवा बढाउनको लागि राखिन्छ। 6 देखि 8 हप्तापछि एउटा पूर्ण बोटको रूप लिन्छ, जसलाई सिंगल नोडल कटिङ तरिकाबाट उपयुक्त संख्यामा प्रसारण गरिन्छ। उक्त मेरिस्टिमबाट आएको साना बोटलाई डबल एन्टिबडी स्यान्डविच इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एस्से अर्थात् डैश एलिजा प्रविधिबाट भाइरस टेस्ट गरिन्छ। हाल आलुबाली अनुसन्धान कार्यक्रमसँग 6 थरीका विशेष भाइरस जस्तै भाइरस ए, एम, एस, एक्स, वाई र पात बटारिने लिफ रोल रोगको परीक्षण गर्ने सुविधा छ। यदि परीक्षण गरिएका बिरुवा भाइरस रहित पाइएमा यसलाई सिंगल नोडल कटिङ प्रविधिबाट माउ बोटको रूपमा स्थापित गरिन्छ। यस प्रकारले भाइरस मुक्त इन भिट्रो बिरुवा तयार गरी आलुबाली अनुसन्धान कार्यक्रममा नै यसको व्यवस्थापन गरिन्छ। डैश एलिजा तरिकाबाट भाइरस परीक्षण प्री बेसिक बिउ उत्पादनका लागि सबै माउबोटहरूमा गरिन्छ। जुन माउबोट पूर्ण भाइरस मुक्त छ तिनीहरूलाई मात्र शीघ्र प्रसारणको लागि प्रयोग गरिन्छ। बिरुवाहरूलाई स्टेराइल अवस्थामा लेमिनार फ्लो चेम्बर भित्र सब कल्चरिङ सिंगल नोडल कटिङ प्रविधिबाट प्रसारण गरिन्छ।
सब कल्चरको लागि प्रयोग हुने माध्यम सुधारिएको एमईएस मिडिया हो। साथै यस सब कल्चरमा 2 ppm क्याल्सियम पेन्टोथिनेट पनि राखिएको हुन्छ। साना बिरुवाहरूलाई प्रशस्त संख्यामा नआउन्जेल सब कल्चरमै रहन दिन्छ। त्यसपछि नोडल कटिङहरूलाई 20 डिग्री सेन्टिग्रेड तापक्रम र 16 घण्टा प्रकाश अवधि भएको इन्क्युबेसन चेम्बरमा राखिन्छ। 4 देखि 6 हप्तामा बिरुवाहरूको पूर्ण वृद्धि भइसक्छ। यस प्रकारले भिट्रो बिरुवाको माग अनुसार प्रसारण गरी प्री बेसिक सीड उत्पादनको लागि ग्लास हाउसमा पठाइन्छ। ग्लास हाउस र स्क्रिन हाउसमा प्री बेसिक सीड वर्षको 2 पटक, पहिलो शरद र दोस्रो वसन्त ऋतुमा उत्पादन गरिन्छ। ग्लास हाउसका बेन्चहरू 2 भाग बालुवा र 1 भाग माटोले भरिएको हुन्छ र यसको सतहको मोटाई 25 सेन्टिमिटर हुन्छ। बिरुवा सार्नुभन्दा 3-4 हप्ता अगाडि बेन्चको सबैतिर पर्ने गरी पानी छर्कनु पर्दछ। पानी छर्किएको 2 दिनपछि राम्रोसँग माटोलाई सम्याई 1-1 मिटर हुने गरी माटोको सतह छुट्याइन्छ। यसपछि मेथाम सोडियम नामक केमिकल स्टेरिलेन्ट 154 मिलिलिटरलाई 9 लिटर पानीमा मिसाई 1.4 वर्गमिटरमा पुग्ने गरी छर्कनु पर्दछ। उक्त रसायनबाट उपचार गरेको लगत्तै बेन्चलाई सफा प्लास्टिक सिटले छोपिदिनु पर्दछ। उपचार गरेको 7 देखि 10 दिनपछि प्लास्टिक सिट हटाएर माटोलाई हल्का किसिमले धेरै पटक चलाइन्छ वा कोदालोले खनेर मेथामको अवशेषलाई हटाइन्छ। बालुवा र माटोको मिश्रणलाई स्टेरिलाइज गरिसकेपछि प्रत्येक बेन्चमा नाइट्रोजन 200 केजी, फोस्फरस 200 केजी र पोटास 120 केजी प्रति हेक्टरका दरले प्रयोग गरिन्छ। डीएपी र म्युरेट अफ पोटासको प्रयोग बिरुवा रोप्नु अघि पुरै मात्रा गरिन्छ। नाइट्रोजनको आवश्यक परिमाण पछिल्लो 2 पटक युरियाले टप ड्रेस गरेपछि पूरा हुन्छ। बिरुवा रोप्नु अघि मल छरिसकेपछि बेन्चलाई 20 सेन्टिमिटरको फरकमा भाग लगाइन्छ। त्यसपछि सफा हातले दुवैतिरबाट प्रत्येक 20 सेन्टिमिटरमा साना साना आली जस्तो ड्याङ बनाइन्छ। प्रत्येक ड्याङमा 10 सेन्टिमिटर फरकको 14 वटा दाँत भएको प्लान्टिङ बोर्डले गाडेर प्वाल बनाइन्छ। त्यसपछि बिरुवालाई अगरबल साथै कल्चर ट्युबबाट निकाली सावधानीपूर्वक प्वालमा रोपी बिस्तारै माटोले प्वाल छोपिन्छ। केही लाइन बिरुवा रोपिसकेपछि रोपिएका बिरुवालाई विशेष प्रकारका उपकरणबाट सिँचाइ गर्नुपर्दछ। 500 मिलिग्राम भन्दा कम तौलका साना दानालाई स्क्रिन हाउसमा रिसाइकल गरी प्रति प्वाल 2 वटा हुने गरी रोपिन्छ। रोपेको बिरुवा ठूलो भएपछि हल्का किसिमले पानीको फोहरा मास्तिर फर्काई सिँचाइ गरिन्छ। ग्लास हाउस तथा स्क्रिन हाउसमा तापक्रम र आर्द्रता नियमित दैनिक रूपमा अनुगमन गरिरहनु पर्दछ। यसको लागि म्याक्सिमम मिनिमम थर्मोमिटर, ड्राई एन्ड वेट बल्ब थर्मोमिटर, थर्मोस्ट्याट, थर्मोग्राफ आदि भित्रै जडान भएको हुनुपर्दछ। साथै हावा आवत जावतको लागि ग्लास हाउसमा ब्लोअर फ्यानका साथै माथिल्लो वा छेउको छाना परिस्थिति अनुसार मिलाउन सकिने हुनुपर्दछ। ग्लास हाउसको माथि वा छेउका छानाहरू स्वतः बन्द हुने र खुल्ने हुनुपर्दछ वा प्राविधिकले बन्द गर्न वा खोल्न सक्ने हुनुपर्दछ। ग्लास हाउसमा हावाको गति देखाउने र वर्षा हुनु अघि जानकारी दिने यन्त्र लगाइएको छ भने हुरी चल्दा वा बर्सात हुँदा माथि वा छेउका छाना स्वतः बन्द हुन्छन्। सूर्यको ताप तथा तापक्रम घटाउन ग्लास हाउसको छानामा छाया दिन नाइलनको कपडा राखिन्छ। यसलाई वसन्त ऋतुभरि र शरद ऋतुको सुरु अवस्थासम्म राखिन्छ।
बिरुवा 15 सेन्टिमिटर अग्लो भएपछि साइकोसेल नामक वृद्धि रोक्ने रसायन पातमा छर्की बिरुवालाई होचो रहन दिई छिटो दाना लाग्न सक्ने अवस्थाको सृजना गरिन्छ। बोट वृद्धि हुने अवस्थामा सुलसुले, सेतो झिंगा, फड्के किराहरू तथा पछौटे डढुवा रोगको आक्रमण हुन नदिन सावधानी अपनाउनु पर्दछ। यसको लागि आवश्यकता अनुसार कीटनाशक र रोगनाशक विषादी प्रयोग गर्नुपर्ने पनि हुन्छ। दाना लाग्ने समयमा इभोपोरेटिभ कुलिङ प्यानललाई ब्लोअर फ्यानको अगाडि राखी तापक्रम र आर्द्रता नियन्त्रण गरिन्छ। आलुको दाना लागेपछि प्रत्येक बेन्चमा नछानिकन 9 वटा बोटबाट प्रत्येक बोटको 3 वटा पातहरू नमुनाको रूपमा लिइन्छ। यी पातहरूलाई 6 वटा मुख्य भाइरस जस्तै ए, एम, एस, एक्स, वाई र पात बटारिने रोग लिफ रोलको परीक्षणका लागि डेस एलिजा टेस्ट गर्न लगिन्छ। भाइरस परीक्षण गर्दा रङको इन्टेन्सिटी फोटोमिटरको 405 न्यानोमिटरमा नापिन्छ। यदि कुनै नमुनामा भाइरस छ भने पहेँलो रङ देखाउँछ र भाइरस छैन भने कुनै पनि रङ देखाउँदैन। यस प्रकारले प्रयोगशालामा भाइरस टेस्ट गर्ने कार्य गरिन्छ। भाइरस मुक्त देखिएका बिरुवाहरू मात्र प्री बेसिक सीड उत्पादनको लागि प्रयोग गरिन्छ। आलु दाना निकाल्नु 1 हप्ता अघि बिरुवाहरूलाई उखेलिन्छ। त्यसपछि अर्थात् करिब 1 हप्तापछि उखेलिएका बिरुवाहरूबाट आलु दाना नबिग्रने गरी होसियारीपूर्वक जम्मा गरिन्छ। यसरी निकालिएका आलु दानालाई 3 वर्गमा विभाजन गरिन्छ। 1 ग्राम भन्दा बढी, आधा ग्रामदेखि 1 ग्रामसम्म र आधा ग्राम भन्दा कम। यसरी वर्गीकरण गरेपछि यिनीहरूलाई स्क्रिन ब्यागमा राखी उपयुक्त लेबल लगाइन्छ। पीबीएस आलुलाई 4 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गरिन्छ। जाडो याममा उत्पादित बिउलाई 10 महिनासम्म भण्डार गरिन्छ र तराई भागमा मौसमी बालीका लागि दिइन्छ। गर्मी याममा लिएको बिउलाई 7 महिना भण्डार गरी पहाडमा मौसमी बालीको लागि दिइन्छ। 1 ग्राम भन्दा बढी र आधादेखि 1 ग्रामसम्मका पीबीएसलाई बिउ उत्पादक कृषकलाई बेचिन्छ वा कृषि कार्यालय अथवा गैर सरकारी संघ संस्थालाई बिउ उत्पादनका लागि प्रदान गरिन्छ। आधा ग्राम भन्दा कम साइजका बिउलाई अनुसन्धान केन्द्रमा पुनः रिसाइकल गरिन्छ र फिल्डमा उत्पादनका लागि लगाइन्छ। यसरी टिस्यु कल्चर प्रविधिबाट भाइरस मुक्त प्रिबेसिक सीड अर्थात् पूर्व मूल बिउ उत्पादन गरिन्छ, जुन बिउ अति सफा हुन्छन् तथा यी बिउहरूलाई खेतबारीको अनुकूल वातावरणमा 4 देखि 10 पुस्तासम्म तयार पार्न सकिन्छ। यसबाट देशका करिब 1/3 जनसङ्ख्याको खाद्यान्न बालीको रूपमा प्रयोग हुने आलु उत्पादनको लागि भाइरस मुक्त बिउ प्रयोग गरिएमा आलुको उत्पादन वृद्धि हुने कुरामा कुनै शंका रहँदैन।